So yo, what's up? Welcome back guys to our new video on the SumanRimalVlogs. And आज त्यही म र मम्मी भएर चाहिँ हामी यस्तो दामी रेसिपी बनाउन गइरहेको छौँ है। अनि यहाँ सब अल्छी गरेर बसिरहेको छौँ। अब हामी उठेर टाक कलर बनाउँछौँ है त। सो अगाडिको प्रो हेर्नु होला भिडियो है। सो मैले चाहिँ छोटो भिडियो बनाउने भनेर चाहिँ अनि सबै कुछ रेडी गरिसकेको छु। यसमा चाहिँ हाम्रो प्याज लिने, चिकन ससेज अनि टमाटोको मिठो चटनी, सुक्खा रोटी, साग लिएको छु। त्यसलाई चाहिँ एउटा टक्क प्लेटमा राख्छु। त्यो प्लेटमा राख्छ पहिला हामी ससेज टक्क सेन्टरमा राख्छौँ। त्यो ससेजमा चाहिँ हामी टक्क अलिअलि प्याज माथि सर हाल्छौँ है। प्याज त यसो लामो लामो बनाएर काट्नु मिठो हुन्छ अनि साग हाल्यौँ। अनि साग हालेपछि त अब हामी टक्क लगाएर त्यो माथि हामी सस हाल्छौँ। हामी टमाटो सस चटनी हाल्छौँ। अनि त्यसपछि त्यसलाई रोल गरिदिने, एकदम दामी एकदम स्मुथली रोल गर्ने है। अनि रोल गरिसकेपछि इट इज रेडी टु इट एन्ड इट इज यम्मी यम्मी, एकदम दामी देखेछ है। अब यसलाई टक्क चिट्का पारेर राख्ने हो। अनि टक्क राखेको छैन, अब खानालाई रेडी हुन्छ। सो अरू पनि बनाऊँ है। यु गाइज अगाडि प्रोसेस हेर्नुहोस्, इन्जोय द प्रोसेस। Let's we try this. Hey, jangan sakit tuh yang kasar. Ada. Let's try this. Alka chutney ada. Yes. So it's good and try it at home. Bye.